给我电车给你啊。一零零八零块钱，走。आज कति दिनपछि बिच भयो हाम्रो कति दिनपछि बिच भयो आज हाम्रो बिच पाँच दिनपछि है के भयो हिट भयो हिट भयो क्या त्यसो भए आर्मी यसले पनि आज धोका दियो नमस्ते म हुँ राज गुरुङ तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी आज भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्डको सेक्सन बीको यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु त्यो पनि पिच गरेको है त झन्डै दुई हप्तापछि यो सेक्सनमा यानि कि पश्चिम खण्डमा पिच भएको थियो र यो हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टहरूको रिप्लाई आजको भिडियोमा म हजुरलाई समावेश गर्नेछु भनेर आज उत्साहित भएर आज भिडियो बनाउन आउँदै गर्दाखेरि म भने अहिले निराश भएको छु किन भन्दाखेरि हजुरले गर्नुभएको कमेन्टको रिप्लाई मैले आजको भिडियोमा दिन सकेको छैन आखिर किन दिन सकेर त यसको विषयमा भने म हामी एकछिनपछि कुरा गर्नेछौँ त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र छेउ घन्टी ट्याङ लगाएर बजाइदिनु होला त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला है त मुगलिन पोखरा सडक खण्ड सेक्सन एकको तुलनामा सेक्सन बीको काम भने एकदमै न्यून भइरहेको छ यानि कि तपाईँको पूर्वी खण्डमा भन्दा पश्चिम खण्डमा काम एकदमै न्यून छ हुन त पश्चिम खण्डमा पहिलेको तुलनामा अहिले केही मात्रामा चाहिँ तपाईँको कामले गति लिएको भए तापनि जुन चाहिँ तपाईँको पर्याप्त मात्रामा छैन जुन चाहिँ तपाईँको योभन्दा अगाडि चार पाँच दिन जुन किसिमको पानी परेको थियो त्यो बेलामा यो खण्डमा यात्रा गर्ने यात्रुहरूले निकै नै शास्ति भोगेको हामीहरूले सामाजिक सञ्जालमा स्पष्ट रूपमा देखिसकेका छौँ भने अब आउने असार साउनको झरीमा झन् यसको हालत के होला हजुरले अहिले नै अनुमान गर्न सक्नुहुन्छ त्यस कारणले गर्दा यो असार साउनभन्दा अगाडि जुन किसिमले कामले तीव्रता साथ अगाडि बढाउनु पर्ने हो त्यो किन भइरहेको छैन अथवा के कारणले कामहरू ढिला भइरहेको छ यी सम्पूर्ण कुराहरूको बारेमा हामीहरू आजको भिडियोमा समावेश गर्ने भन्ने कुरा थियो तर जुन चाहिँ तपाईँको आज अपुरो र अधुरो भएको छ हजुरहरू आफैले कमेन्ट गर्नुहुन्छ कि खालि सेक्सन एको मात्रै भिडियो आयो सेक्सन बीको भिडियो आएन त्यस्तै गरी अन्य सडक खण्डको चाहिँ तपाईँको जानकारीहरू आइरहेको छ तर यो मुगलिन पोखरा सडक खण्डको सेक्सन बी यानि कि पश्चिम खण्डको भने भिडियो नै आउँदैन हामीहरूलाई चाहिँ अपडेटै भएन हजुरले भन्दै गर्दाखेरि मुगलिन पोखरा सडक खण्डको सेक्सन बी यानि कि यो खण्डमा पश्चिम खण्डमा भने सुपरभाइजरहरू चाइनिजहरू भएको कारणले गर्दाखेरि अथवा टिम लिडरै चाइनिज भएको कारणले गर्दाखेरि हामीहरूले उहाँको भाषा नबुझ्ने र हाम्रो भाषा उहाँले नबुझ्ने गर्दाखेरि मैले हजुर समक्ष यस खण्डको अपडेट दिन नसक्नुको प्रमुख कारण भनेको यही हो है त त्यस कारणले यस सडक खण्डमा काम गर्ने अन्य नेपाली दाजुभाइहरूलाई मैले प्रश्न गरिरहेको हुन्छु जुन चाहिँ फेरि उहाँहरूले यो विषयमा थाहा नै हुँदैन त्यस कारणले गर्दा हजुरले फेरि कमेन्ट गर्नुहुन्छ कि उहाँहरूलाई थाहा हुँदैन यहाँको चाहिँ तपाईँको टिम लिडरलाई कुरा गर्नु होला यहाँको सुपरभाइजरले कुरा गर्नु होला भन्दै गर्दाखेरि फेरि उही भाषाकै समस्या आउँछ जसले गर्दाखेरि हामीहरूले हजुरसम्म चाहिँ यस खण्डको अपडेट दिन सकिरहेको छैन मुगलिन पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किन भन्दाखेरि उहाँको खण्डमा हरेक तह र तब्काका कर्मचारीहरूले चाहिँ सजिलैसँग हरेक अपडेटहरू दिइरहेको हुन्छ यसको लागि सेक्सन एको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने तर यता सेक्सन बी यानि कि जामुनेदेखि पोखरासम्मको पश्चिम खण्ड भने त्यस्तो देखिएन अब तल्लो तह र कर्मचारीहरूलाई यो विषयमा खासै जानकारी नै हुँदैन र उहाँलाई थाहा नै हुँदैन भने जुन किसिमको माथिल्लो तहमा हुन्छ उहाँहरू चाइनिज हुन्छ जसको कारणले भाषाको समस्याले गर्दाखेरि हामीहरूले अपडेट लिनै सकिँदैन र त्यस्तै गरी यस सडक खण्डमा निरीक्षणको लागि आउनुहुने जुन किसिमको सडक विभागका सरहरू हुन्छ उहाँहरूले फेरि हामीहरूलाई थप जानकारी दिन नै चाहनुहुन्न आज पनि यस सडक खण्ड यानि कि पश्चिम खण्डमा सडक विभागबाट आउनुभएको निरीक्षणको सरहरूलाई यस खण्डको बारेमा चाहिँ हामीहरूलाई जानकारी गराइदिनु हुन अनुरोध गर्दै गर्दाखेरि उहाँको पोलिसीभित्र नपर्ने र यसरी चाहिँ तपाईँको भिडियोमा जानकारी गराउन नमिल्ने भनेर उहाँले भनिसकेपछि अब मैले पनि उहाँको अनुहार जबरजस्ती क्यामेरामा ल्याउनु कुरा त भएन र हामीहरूले पनि उहाँको अनुहार हेर्न पनि खोजेको त होइन तर हामीलाई खालि के भन्दाखेरि सेक्सन बीको यानि कि यस खण्डको तपाईँको आधिकारिक व्यक्ति भएको कारणले गर्दाखेरि उहाँले चाहिँ यस सम्बन्धी इन्फर्मेसन दिनुहुन अनुरोध मात्रै गरेको थियो अब उहाँको भने अनुसार सूचना अधिकारीसँग जान
जानकारी लिनु होला र सबैजनाले नै उहाँहरूसँग जानकारी लिनुहुन्छ भनिसकेपछि मैले उहाँसँग के रिक्वेस्ट गरेँ भने म चाहिँ पत्रकार होइन, म चाहिँ तपाईँको रोड ब्लगर हो, मेरो युट्युब च्यानल छ र तपाईँको यो भिडियो चाहिँ तपाईँको युट्युबमा आउने हो र तपाईँको यो सडक सम्बन्धी तपाईँको सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनी तथा बुवा आमाहरूले हेर्नुहुन्छ र तपाईँको मुगिन पोखरा सडक खण्ड चाहिँ तपाईँको सबैको चासोको विषयको रहेकोले र तपाईँको पोखरा चाहिँ तपाईँको अहिले पर्यटकीय राजधानी घोषणा गरेको हुनाले यस खण्डको बारेमा हामीहरूले चाहिँ अपडेट दिन खोजेका हौँ। त्यस कारणले गर्दाखेरि यदि हजुरले भिडियोमा आएर हजुरले जानकारी दिनु मिल्दैन भने हजुरले या एकजना कसरी नेपाली दाजुभाइहरूलाई चाहिँ एकजनालाई भए पनि हजुरले चाहिँ तपाईँ जानकारी लागि चाहिँ तपाईँले भनिदिनु होला भन्दै गर्दाखेरि के भन्नुभयो भने यहाँको सुपर भाइसँग कुरा गर्नु होला भन्नुभयो। मैले यहाँको सुपर भाइ चाहिँ तपाईँको चाइनिज छ र भाषाको समस्या छ भन्दाखेरि उहाँले इङ्ग्लिस पनि बोल्नुहुन्छ भनेर एउटा चाइनिजको नाम पनि लिनुभयो र मैले भने यो तपाईँको नेपाली च्यानल हो, यहाँ सबैजनाले इङ्ग्लिस बुझ्दैन, त्यस कारणले गर्दाखेरि हजुरकै मातहतमा दुईजना हुनुहुँदो रहेछ, एउटा इन्जिनियर एउटा सुपरभाइजर, त्यो दुईवटामा एकजनालाई चाहिँ हजुरले चाहिँ जानकारी लागि बोल्न अनुरोध गरिदिनु त भन्दाखेरि उहाँले चाहिँ मिल्दैन भनेर उहाँ चाहिँ हिँडिहाल्नु भयो भने सो खण्डमा निरीक्षणको लागि बस्नुभएको जुन किसिमको सुपरभाइजर इन्जिनियर सर हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले एकछिन बोलिदिन आग्रह गर्दाखेरि अब सरले नै मिल्दैन भनिसकेपछि हामीहरू बोल्न मिल्दैन भनेर उहाँले भनिसकेपछि अब मैले पनि जबरजस्ती गर्न मिलेन, उहाँलाई पनि अप्ठ्यारो पार्ने कुरा आएन। त्यस कारणले गर्दाखेरि मुगिन पोखरा सडक योजना पश्चिम खण्डका इन्जिनियर एवं सूचना अधिकारी नारायण पौडेलजीलाई म यसै भिडियो मार्फत हजुर समक्ष म विशेष अनुरोध गर्न चाहन्छु, यदि मुगिन पोखरा सडक खण्डको पश्चिम खण्डको बारेमा कुनै युट्युबर हजुरसम्म चाहिँ जानकारी लिन आउँदैछ भने सो खण्डमा रहेका हजुरको कर्मचारीहरूलाई मिल्छ भने एकदमै खुलेर जानकारी गराइदिनु न, एकदमै हजुरसम्म चाहिँ हार्दिक फेरि पनि अनुरोध गर्न चाहन्छु। आशा छ मैले गरेको यो रिक्वेस्टलाई हजुरले सकारात्मक रूपले लिइदिनुहुनेछ र मेरो भ्युअर्सलाई पनि म एकदम हार्डली रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूले पनि सकारात्मक तरिकाले मात्रै कमेन्ट गर्नुहोला है त। अब भने हामी आजकै विषयमा फर्कौँ, अहिले भने हामी तल्लो गगन घोडामा पिच गरेको दृश्य हेरिरहेका छौँ। योभन्दा अगाडि घुम्तेर थर्पुमा पिच भएको थियो, झन्डै दुई हप्ता पछि आज तल्लो गगन घोडामा पिच भएको छ। हुन त यो पिच झन्डै एक हप्ता अगाडि हुनुपर्ने थियो तर त्यति बेला जम्मा 600 मिटर मात्रै प्राइमर छरेको थियो र तपाईँको योभन्दा अगाडि जुन किसिमको पानी परेको थियो त्यो पानीले प्राइमर बिगारिसकेपछि फेरि 4 दिन अगाडि पुनः प्राइमर लगाइएको थियो तर त्यो बेला भने पहिलेको जुन किसिमको 600 मिटर थियो भने पछि बढाएर लगभग 850 मिटरको प्राइमर छरिएको थियो। अब हजुरले के बुझ्नु होला भने आज जुन किसिमको पिच भएको छ तल्लो गगनगोडमा यो चाहिँ तपाईँको 850 मिटरको पिच हुनेछ, यो पनि तपाईँको लगभग है त। एक्ज्याक्टली कति हो त्यो भने हामीहरूलाई जानकारी छैन र जुन किसिमको अहिले यहाँ काम गरेको कर्मचारी हुनुहुन्छ उहाँहरूलाई पनि जानकारी छैन है त। अब जानकारी छ अब चाइनिज भाषा हामीलाई आउँदैन। अब थाहा भएको बाँकी भनेको सडक विभागको कर्मचारी सरहरू हुनुहुन्छ, अब उहाँहरू फेरि भिडियोमा बोल्न नमिल्ने भनेर उहाँहरू भन्नुहुन्छ। आशा छ हामीहरू अर्को अपडेट भिडियो बनाउँदै गर्दाखेरि पक्कै पनि उहाँहरूले अब हामीलाई जानकारी दिनेछ, होइन भने त उही हो तपाईँको गेस्टको भरमा अन्दाजको भरमा हचुवाको भरमा हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र सुन्नुपर्ने हुन्छ है त। अब होइन ठुलो मिडियालाई मात्रै जानकारी दिन मिल्ने, पत्रकारलाई मात्रै जानकारी दिन मिल्ने, युट्युबरलाई दिन नमिल्ने हो भने पनि केही छैन, हजुर चिन्ता नलिनुहोला, यसको लागि पनि म प्रोसेस चाल्नेछु। हजुरको लागि अपडेट दिनको लागि चाँडै नहोला तर ढिलो पनि हुँदैन है त। यदि कसैले सरकारको तवरबाट बन्न लागेको सडकहरूको अथवा पुलहरूको पनि विषयमा जानकारी दिन खोज्दैन भने हजुरले के बुझ्नु होला भने त्यो जानकारी मलाई होइन तपाईँलाई नदिएको भनेर बुझ्नु होला है त। त्यस कारणले गर्दाखेरि यदि हजुरहरू साँच्चै नै रोड सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने मेरो भिडियोहरूलाई चाहिँ सेयर गरिदिनु होला र लाइक गरिदिनु होला र भिडियोहरूमा चाहिँ हजुरको चाहिँ मनको धारणा पनि राख्नु होला र सब्सक्राइब भन्ने पक्कै पनि गर्न नबिर्सिनु होला है त। र त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नु होला र अहिले भने हामी दृश्यमा देखिरहेका छौँ कि जहाँ चाहिँ तपाईँको प्राइमर चाहिँ लिएर आएको छ र तपाईँको अहिले पिच भने रोकिएको छ, किन भन्दाखेरि जुन किसिमको त्यो टायरले चाहिँ तपाईँको प्राइमर बिगारेको हुनाले अहिले तपाईँको यहाँ पिच रोकेको छ र तपाईँको त्यो टायरले बिगारेको प्राइमर चाहिँ अहिले हालिएको छ, त्यसपछि भने पुनः पिच हुनेछ है त। र यसको लागि भने हामी सडक विभागको सरहरूलाई चाहिँ धन्यवाद दिनै पर्ने हुन्छ, किन भन्दाखेरि उहाँहरू आएर जुन किसिमको निरीक्षण गरिसकेपछि अहिले तपाईँको पिच रोकेर यहाँ चाहिँ तपाईँको प्राइमर गर्न लगाएको है त। र तपाईँको यो प्राइमर लगाएपछि फेरि पिच हुनेछ र हजुरलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा हजुरले चाहिँ तपाईँको लाइक कमेन्ट गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद र हजुरले गर्नुभएको कमेन्टको रिप्लाई भने आजको भिडियो मैले ल्याउन सकिनँ, यसको लागि म हजुरसम्म चाहिँ सरी भन्न चाहन्छु। अब मैले जानकारी दिएर गर्न मिल्ने भएको भए
मैले दिन्थे। अब यो प्राविधिक कुराहरू मलाई थाहा नभएको कारणले गर्दाखेरि अब यो सडक खण्डमा अहिले कति भौतिक प्रगति कति भयो त्यो मलाई जानकारी छैन। र त्यस्तै गरी विजयपुलमा अब हजुरले सोध्नुभएको थियो कस्तो खालको पुल बन्दैछ के हुँदैछ त्यो पनि मलाई जानकारी छैन। अब कुन कुन ठाउँमा कति कति लेनको सडक बन्दैछ, जबकि तपाईँको सेक्सन एमा भने तपाईँको दुई लेनको मात्रै सडक बन्दैछ भने यो सेक्सन बीमा अब कतै दुई कतै चार हुन्छ, अब कुन ठाउँमा चार कुन ठाउँमा दुई बन्दैछ त्यो पनि हजुरले कमेन्ट गर्नुभएको थियो, त्यो पनि मलाई जानकारी छैन। अब यहाँको चाइनिजहरूलाई सोधौँ भने अब म्याउ न्याउ भन्छ, अब के भनेको हामीहरू त्यो भाषा बुझ्दा पनि बुझ्दैनौँ। त्यस कारणले गर्दाखेरि यस खण्डको यानि कि पश्चिम खण्डको इन्जिनियर एवं सूचना अधिकारी नारायण पौडेलज्यूलाई चाहिँ एकदम हामी चाहिँ हृदयदेखि नै रिक्वेस्ट गर्न चाहन्छु, कृपया यस खण्डको पनि हामीहरूलाई जानकारी दिनुहुन, यहाँको कर्मचारीहरूलाई चाहिँ हजुरले चाहिँ भनिदिनुहुन आग्रह गर्दछु। है त आशा छ हाम्रो अनुरोधलाई हजुरले सकारात्मक रूपले लिइदिनुहुनेछ र हामीले आशा पनि गर्न चाहन्छु चाँडै नै यस खण्डको पनि हामीले जानकारी पाउनेछौँ। है त अब भने हामी भिडियोको अन्तिम अवस्थामा आइपुगिसकेको अवस्था छ। हजुरलाई पिच सम्पन्न भइसकेपछि रिजल्टको दृश्य भने हामी अर्को एपिसोडमा देखाउँछु। हजुरलाई आजको भिडियो कस्तो लाग्यो भनेर सोध्दा पनि नमिल्ने भएको छ, किन भन्दाखेरि पिच गरेको दृश्य हेर्दाखेरि त हजुरलाई पक्कै पनि खुसी लाग्यो होला, तर हजुरले सोध्नु भएको कमेन्टको रिप्लाई नपाउँदाखेरि पक्कै पनि हजुर दुखी हुन्छ। अर्कोचोटि हजुरले भनेको जस्तै भिडियो पक्कै पनि लिएर आउने कोसिस गर्नेछु। आजको भिडियो हजुरले सोचेको जस्तो नभए पनि विश्वास छ हजुरले पक्कै पनि लाइक गरिदिनुहुन्छ र हजुरले आजको भिडियोमा सकारात्मक कमेन्ट पनि गरिदिनुहुनेछ र हजुरको साथीभाइ इष्ट मित्रलाई चाहिँ भिडियो पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, छेउ घन्टी ट्याङ लगाएर बजाइदिनु होला, त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। भन्दै आजको भिडियो भने म मुगिङ पोखरा सडक योजना पश्चिम खण्डको इन्जिनियर एवं सूचना अधिकारी श्री नारायण पौडेलज्यूलाई डेडिकेट गर्न चाहन्छु र अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।